गुल्मीको रेसुङ्गा विमानस्थलमा आज आइतबार परीक्षण डेमो उडान भएको छ। रेसुङ्गा नगरपालिका 10 को सिमीचौरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको तारा एयरको 9NAALO ट्विन अटर जहाजको आज बिहान 12 बजेर परीक्षण उडान गरिएको हो। परीक्षण उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, तारा एयरलाइन्स र रेसुङ्गा नगरपालिका बीच सम्झौता भएपछि व्यावसायिक उडानका लागि ताराले आज परीक्षण उडान गरेको रेसुङ्गाका मेयर खिलदोज पन्थीले जानकारी दिनुभयो। काठमाडौँबाट बिहान 11 बजे उडेको तारा एयरको जहाज झन्डै 47 मिनटमा गुल्मी आइपुगेको थियो। परीक्षण उडानपछि अब नियमित उडानका लागि थप प्रक्रिया थालिने यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो। लामो समयपछि गुल्मीवासीको सपना साकार भएको भन्दै गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारीले विमानस्थललाई यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि सहयोग गर्ने राजनीतिक दल, विभिन्न निकाय र जिल्लावासीलाई धन्यवाद दिनुभयो। उहाँले आउँदो दिनमा नियमित उडानका लागि पनि सबैको सल्लाह एवं सहयोग अपरिहार्य रहेको बताउनुभयो। त्यसै गरी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सुरक्षित हवाई यात्राबाट समयमै गन्तव्यमा पुग्न, बिरामीलाई लैजान र आकस्मिक सेवाका लागि निकै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले यसलाई नियमित गराउनेतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। आफू तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री हुँदा शिलान्यास गरेको विमानस्थलमा ढिले भए पनि उडान सुरु भएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। काठमाडौँबाट आएको जहाजमा सांसद भण्डारी, एमाले उपमहासचिव गेवाली, नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री, प्रदेशसभा सदस्य धनेन्द्र बहादुर कार्की र नागरिक उद्यान प्राधिकरणका कर्मचारी रहेका थिए। विमानस्थलमा परीक्षण उडान हेर्न स्थानीयवासीको उत्साहजनक रूपमा सहभागिता थियो। 2063 सालदेखि काम सुरु भएको यस विमानस्थलको निर्माण 16 वर्षपछि सम्पन्न भएको हो। 33 करोड रुपियाँको लागतमा निर्माण भएको विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। 156 रोपनी क्षेत्रफलमा फैलिएको रेसुङ्गा विमानस्थल समुद्र तहदेखि 1526 मिटरको उचाइमा रहेको छ। रेसुङ्गा विमानस्थलमा यसअघि 2075 जेठ 25 मा धुले परीक्षण उडान गरिएको थियो।